आज किस डे हो कि किस डे फर्केली किस डे जे भए पनि किस डे चाहिँ किस डे हो ल। अब अरू डे बनाउन निम्ति पैसो चाहिन्छ। अब यो किस डे बनाउन निम्ति भने पैसा नै चाहिनु इन थोल भए पुगन्छ। त्यही हुनाले आज बोयफ्रेन्ड गर्लफ्रेन्ड वाला चुन्नालयमा फर्केली म त जान्न कुना काप्चातिर। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड नभएका अभागी खप्पर हुने कारण हेरबाट चित्त बुझाउनु हो। अब कहाँ हेद्या कहीँतिर हेद्या भन्नुबाट तुमलाई चिन्ता लागन्न आज भने पछा तुम यहीतिर यो काठमाडौँतिर बसन्छौ भने पछा ल पुरै किर्तिपुराका चोभार डाँडा गया चोभार गया अरे मजाले हेऱ्या एक आइफोन साइफोन ठुलो क्यामेरा छ यसो जुमसुममा त्यो दुर्पन छ भने पछि त्यो दुर्पन लगबाट गया त्यतिरै देखिने हो दङ्गामार